19ले हामी सबैलाई असर नपरोस्, यो चाँडै साम्य होस् र हामी पूर्ववत रूपमा जस्तै सामान्य अवस्थामा फर्केर आफ्नो व्यापार व्यवसाय कामकाज गर्न सकौँ भन्ने मेरो आशा र सबैमा यही शुभकामना पनि छ। दर्शकवृन्द नमस्कार। नागरिक पोस्ट अनलाइनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म प्रवीण बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामी छौँ इवामुरा कलेज अफ हेल्थ साइन्सको म्यानेजिङ डिरेक्टर हरिबहादुर बस्नेतसँग। उहाँसँग आज हामी शिक्षालाई जोड्दै इवामुरा र शिक्षाको विषयमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। हरिबहादुर बस्नेत महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। कलेज अफ हेल्थ साइन्सको शैक्षिक कार्यक्रम कसरी अगाडि बढिरहेको छ? धन्यवाद रविनजी। हाल इवामुरा कलेज अफ हेल्थ साइन्सको स्थापना 2008मा भएको हो र स्थापनाको समयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बन्धन स्वीकृतिमा 3वटा कार्यक्रमहरू लिएर हामी सञ्चालन गर्दै थियौँ, जसमा सुरुमा हामीसँग हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र रेडियोग्राफी 3टा कार्यक्रमहरू सुरुमा लिएका छौँ, जुन एसई अर्थात् एसएलसी पछिको 3 वर्षे स्वास्थ्य सम्बन्धीको डिप्लोमा कार्यक्रम भनेर भनिन्छ। तत्पश्चात हामीले पछि गएर स्टाफ नर्स कार्यक्रम र 3 वर्ष अगाडि डिप्लोमा इन फार्मेसीको कार्यक्रमहरू लिएर सञ्चालन गरिरहेकोमा हाल हामीसित सिटिबिटीको सम्बन्धन स्वीकृतिमा स्वास्थ्य सम्बन्धीका 3 वर्षे 5वटा कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन् र यसै सिलसिलामा हाल हामी अहिले कोभिड 2019को कारणले गर्दाखेरि फिजिकल्ली बच्चाहरूलाई कलेजमा लिएर आएर अध्ययन अध्यापन गराउन नसके तापनि सिटिबिटीले भन्नुभन्दा पहिला नै, जबकि चैतको 6 गतेबाट कलेजहरू शैक्षिक संस्थाहरू सम्पूर्ण बन्द भए तापनि हामीले चैतको 25 गतेदेखि नै हाम्रा विद्यार्थीहरूलाई बाँकी रहेका करिब 10% कोर्सहरू चाहिँ अनलाइन माध्यमबाट अध्ययन अध्यापन गराउँदै आइरहेका थियौँ र तत्पश्चात हामीले पटक पटक सिटिबिटीमा अनुरोध गर्दा अन्य संस्थाहरूमा या अन्य युनिभर्सिटीहरूमा अनलाइनको व्यवस्थाबाट क्लासहरू सञ्चालन भइरहेको छ। सिटिबिटीले पनि यसबारेमा ध्यान दिनु पर्यो भनेर हामीले बारम्बार सिटिबिटीमा सम्पर्क गर्दाखेरि सिटिबिटीले सम्बन्धित कलेजहरूलाई 7 दिने नोटिस प्रकाशन गरी तपाईहरूको साधन स्रोत छ कि छैन र विद्यार्थीहरूको पहुँच पुग्छ कि पुग्दैन अनलाइनबाट कक्षा सञ्चालन गर्नुको लागि भनेर उहाँहरूले एउटा सार्वजनिक नोटिस कलेज सञ्चालकहरूलाई पठाउनु भयो र त्यसको हामीहरूले सिटिबिटीलाई हामी साधन स्रोतले सम्पन्न छौँ, किनकि सिटिबिटीको कोर्समा नै कम्प्युटरको व्यवस्था, कम्प्युटर क्लासको समेत व्यवस्था भएको हुनाले हामी बच्चाहरूलाई अनलाइनबाट क्लास सञ्चालन गर्न हामी सक्षम छौँ भनेर हामीले सिटिबिटीलाई जानकारी दिइसकेपछि सिटिबिटीले वैधानिक रूपमा नै तपाईँहरूले पनि अनलाइनबाट क्लासहरू सुचारू गर्नुहोस् भनेर भन्नुभयो र हाल हामीले अनलाइनबाट क्लासहरू सञ्चालन गरिरहेका छौँ र करिब हाम्रो 95% भन्दा बढी स्टुडेन्टहरू अनलाइन क्लासमा सम्मिलित छन् र हामीले अहिले 5वटै फ्याकल्टीको सम्पूर्ण कोर्सहरू थ्योरीको हकमा समाप्त गरिसकेका छौँ र प्र्याक्टिकलको हकमा चाहिँ फिजिकल्ली ल्याबमै उपस्थित भएर प्र्याक्टिकल गराउनु पर्ने हुनाले र सरकारको नियमअनुसार पनि भौतिक दूरी कायम गर्नुपर्ने र मास्क जम्मा हुन नपाउने भएको कारणले हामीले प्रयोगात्मक अभ्यास चाहिँ सञ्चालन गर्न सकेका छैनौँ र सैद्धान्तिक कक्षाको हकमा चाहिँ हामीले 100% कोर्सहरू कम्प्लिट गरिसकेका छौँ र त्यसमा आइटीको पहुँच नपुगेका केही 5-7% विद्यार्थीहरूको हकमा भने जब अस्तिबाट सरकारले लामो दूरीका बसहरू सञ्चालन गरिदिने व्यवस्था गर्यो, तत्पश्चात हामीसँग भौतिक रूपमा पनि बच्चाहरू यहाँ फिजिकली उपस्थित हुन आएको हुनाले र कतिपय कलेजहरूले कोर्स कम्प्लिट गर्न नसकेको अवस्थामा हामीले पनि त्यही कलेजहरूको तुलनामा राखी बाँकी जुन इन्भल्भ यो आइटीको क्लासमा इन्भल्भ भएर पढ्न नसकेका बच्चाहरूलाई भौतिक रूपमा ट्युसनको हिसाबको जस्तो बनाएर हामी काठमाडौँमै हाम्रो संस्थाकै पेरिफेरीमा
उनीहरूलाई पनि कोर्स कम्प्लिट गराएर जाँचको लागि तयारी गर्ने अवस्थामा हामी अहिले रहेका छौँ। हाम्रा विद्यार्थीहरूले पढिसकेपछि यसको परीक्षाको व्यवस्था कसरी हुँदैछ? अहिले हामीले सिटिबिटीमा बारम्बार एउटा संवादको कार्यक्रमहरू अनलाइन या भर्चुअल माध्यमबाट गरिरहेका छौँ र हाम्रो पनि निजी कलेज सञ्चालकहरूको एउटा संस्था छ, फोरम फर हेल्थ एन्ड टेक्निकल साइन्स भन्ने। त्यो संस्थाले बारम्बार सिटिबिटीसँग कुरा गरिरहेर जसरी एसईको बच्चाहरूलाई चाहिने कलेजले लिएको आन्तरिक परीक्षाको आधारमा मूल्याङ्कन गरेर तपाईहरूले एसईको नतिजा प्रकाशन गर्नुभयो, त्यस्तै गरी तपाईहरूले पनि सिटिबिटीको फर्स्ट इयरमा भएको, सेकेन्ड इयरमा भएको बच्चाहरूलाई अपग्रेडिङको लागि हामीले पनि सिटिबिटीकै नियमअनुसार पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक परीक्षाहरू लिइसकेका छौँ र हामी करिब अब हप्ता 10 दिनमा तेस्रो त्रैमासिक परीक्षा पनि अनलाइनको व्यवस्था गरेर लिइरहेका छौँ र यसैको आधार मानेर बच्चाहरूलाई फर्स्ट इयरलाई सेकेन्ड इयर, सेकेन्ड इयरलाई थर्ड इयर र थर्ड इयरलाई पनि तपाईहरूले हाम्रो आधारमा क्लास अपग्रेड गर्ने किसिमको व्यवस्था मिलाइदिनु पर्यो र प्रयोगात्मक अभ्यासको हकमा भनेपछि सिटिबिटीले एक्जाम लिएको करिब 5 या 6 महिना नभइकन रिजल्ट गर्ने प्रावधानै छैन अहिलेसम्म र प्राविधिक रूपमा नै फिजिकली उपस्थिति भएर प्रयोगात्मक अभ्यासको जाँच दिनुपर्नेको हकमा तपाईहरूले रिजल्ट प्रकाशित गर्ने बेलामा प्रयोगात्मक अभ्यासको रेकर्ड चाहिने हो। हामी त्यो बेलामा तपाईहरूलाई जब कोभिड फिजिकल्ली कलेजमै उपस्थित भएर हामी प्रयोगात्मक अभ्यास गराउन सक्ने स्थिति भएको अवस्थामा प्रयोगात्मक अभ्यासको लागि तपाईहरूलाई रिजल्ट उपलब्ध गराउनेछौँ र हालको स्थितिमा चाहिँ तपाईहरूले अहिले पूर्वाञ्चल युनिभर्सिटीले लिइरहेको छ, विभिन्न युनिभर्सिटीहरूले अनलाइनबाट परीक्षा लिइरहेको छ, त्यही व्यवस्था अपनाएर वा हामीले कलेजले पढाएको आधारमा जुन इन्टरनल मार्क्सहरूको आधारमा जसरी एसईको बच्चाहरूको रिजल्ट प्रकाशित गर्नुभयो त्यस्तै गरी प्रथम वर्ष र दोस्रो वर्षको विद्यार्थीको र तेस्रो वर्षको विद्यार्थीको हकमा पनि क्लास अपग्रेड गराइदिनु पर्यो र प्रयोगात्मक अभ्यासको हकमा कोभिडको साम्य भइसकेपछि फिजिकली उपस्थित भएर प्रयोगात्मक अभ्यासको जाँच गराउनेछौँ रिजल्ट गर्ने बेला र यदि त्यस बेलामा समेत त्यो सम्भावना भएन भने पनि वैकल्पिक व्यवस्था, किनभने हामीले पनि कतिपय प्र्याक्टिकलहरू करिब 90% प्र्याक्टिकलहरू सिद्धाइसकेका छौँ, त्यो प्र्याक्टिकलको एक्जामलाई पनि त्यही आधार बनाएर बच्चाहरूको शैक्षिक सत्रलाई ल्याप्स गर्न नदिने गरी नतिजा प्रकाशन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र सिटिबिटीमा वार्ता चल्दैछ। जहाँसम्म हामी आशावादी छौँ सिटिबिटीले यसलाई सकारात्मक रूपमा लिनेछ भन्ने हामीले आशा लिएका छौँ। कलेजमा के कस्ता हाम्रा शिक्षकहरूबाट विद्यार्थीहरूलाई पढाइ भइरहेको छ? हामी कहाँ हाम्रो कलेजमा हामीसँग हुन त सबै विषयका फुल टाइम शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले एकचोटि मिटिङ राखौँ अनलाइन कक्षाको बारेमा। तपाईहरूलाई अनलाइन कक्षा घरमै बसेर लिन सजिलो हुन्छ कि कलेजमा आएर अनलाइन क्लास लिँदा तपाईहरूलाई सजिलो हुन्छ? भौतिक दूरी कायम गरेर सबै किसिमको हामी फेसिलिटीहरू उपलब्ध गराउँछौँ भनेर भन्दाखेरि करिब हाम्रा 90% सरहरूले चाहिँ हामी कलेजमै आएर अनलाइनको क्लास सञ्चालन गर्छौँ भन्नुभएको हुनाले हामीले यहाँ सबै कम्प्युटरमा मोनिटरिङ गरेर अनलाइनबाट यहीँबाट पनि क्लास सञ्चालन गऱ्यौँ र कुनै दिन जोर बिजोर या अनेक बहानामा सरकारहरूले एउटा मास कम गराउने उद्देश्य राखेको हुँदा कतिपय सरहरू आउन नसक्नु भएको अवस्थामा चाहिँ उहाँहरूले घरमै बसेर अनलाइनबाट क्लास सञ्चालन गरेर जसको सम्पूर्ण रेकर्ड कुन दिनमा कुन सब्जेक्टको कुन टपिक पढाउनु भयो र त्यसमा कतिजना स्टुडेन्टहरू एटेन्डेन्स भए भन्ने चाहिँ सम्पूर्ण रेकर्डहरू हामीलाई उपलब्ध गराउनु भएको छ र हामी कहाँ अलमोस्ट टिचरहरू फुल टाइम सम्बन्धित विषयको हुनुभएको हुनाले हामीलाई अनलाइनबाट क्लास गर्नलाई खासै अप्ठ्यारो परेको छैन र हामी कहाँ पनि साधन स्रोत सम्पन्न भएको हुनाले सकेसम्म चाहिँ हामीले कलेजको कम्प्लेक्सबाट नै विद्यार्थीहरूलाई अनलाइन क्लासको कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यहाँबाट उत्पादन भएका विद्यार्थीहरू बजारमा कसरी बिकिरहेका छन्? ती विद्यार्थीहरूले बजारमा काम पाएका छन् कि छैनन्? अथवा कामको सृजना गर्न सक्ने वातावरण के छ?
के भइरहेछ विद्यार्थीहरूको आउटपुट? खासै रूपमा भन्नुपर्दा अहिले हामी कहाँबाट मात्रै प्रडक्ट भएका बच्चाहरू रियालिटीमा भन्नुपर्दाखेरि उनीहरू जबलेस भएर बसेको भन्ने हामीसँग रेकर्ड छैन। किनकि हामी कहाँ एउटा यस्तो सिस्टम पनि छ कि हामी कहाँबाट प्रडक्सन भएका बच्चाहरू कहाँ के गर्दैछौँ भनेर हामीले डाटा पनि लिएका छौँ र जसमा हामीसँग एट्याचमेन्टकोमा हाम्रो आफ्नै 100 बेड प्रस्तावित भएको हस्पिटल पनि छ र हामीलाई चाहिने म्यान पावरको खोजी गर्दाखेरि हाम्रा बच्चाहरू हाम्रै हस्पिटलको लागि पनि पाउन नसकेको हुनाले हामी कहाँबाट प्रडक्सन भएका बच्चाहरू अहिलेसम्म बेरोजगारी छैनन् भन्ने पक्षमा ढुक्क छौँ। कतिपय बच्चाहरू वैदेशिक रोजगारीमा वा वैदेशिक अध्ययनको लागि जानुभएको छ। कतिपय बच्चाहरू जस्तो फार्मेसी सरकारले नै हाल दरबन्दीको व्यवस्था नगरेको हुनाले निजी स्तरमा भने पनि उहाँहरूले आफ्नो व्यापार व्यवसाय गरेर चलाइराख्नु भएको छ र अहिलेको स्थितिसम्ममा हामी कहाँबाट प्रडक्सन भएका बच्चाहरू बेरोजगारी छौँ। मैले यो कोर्स पढेर यस्तो भएछ, बेकारमा पढेछ भन्ने किसिमको फ्रस्ट्रेसन लिएर आएको बच्चा हामीसँग अहिलेसम्म रेकर्ड छैन। बच्चाहरू सन्तुष्टि छन्। यो कुनै अब विद्यार्थीको बुवा आमा अभिभावकले आफ्नो बच्चालाई यो इवामुरा कलेज अफ हेल्थ साइन्समा मानौँ अब हेल्थ एसिस्टेन्ट, ल्याब टेक्निसियन, रेडियोग्राफी, स्टाफ नर्स, डिप्लोमा इन फार्मेसी, ल्याब एसिस्टेन्ट लगायतका कुराहरू यी कन्टेन्टहरू आफ्नो बच्चालाई पढाउन चाहे भने ती अभिभावकहरूले के कस्तो किसिमको प्रक्रिया पुरा गरेपछि यो कलेजमा आफ्ना बच्चाहरूलाई उनीहरूले पढाउन सक्छन्? धन्यवाद। यो राम्रो प्रश्न छ। अहिलेको परिप्रेक्ष्यमा विगतका वर्षहरूमा प्राविधिक शिक्षा तथा व्यवसाय परिषद अर्थात् सिटिबिटीले एससी अर्थात् एसएलसी पास गरेका बच्चाहरूलाई आफूले पढ्न चाहेको संस्थामा र पढ्न चाहेको कार्यक्रममा गएर परीक्षाका आवेदन फर्महरू भर्नुपर्ने थियो र त्यो आवेदन फर्म भरेकाहरूमध्ये बाट सिटिबिटीले राष्ट्रव्यापी रूपमा एकै दिन एउटै क्वेसनमा प्रवेश परीक्षाको सञ्चालन गर्थ्यो र प्रत्येक कलेजमा पढ्ने स्टुडेन्टहरूले फर्म भरेको आधारमा र उनीहरूले ल्याएको मार्कको आधारमा रिजल्ट सिट तयार गरेर सिटिबिटीले पठाइदिन्थ्यो र हामी त्यसैको आधारमा भर्ना लिने प्रक्रिया अगाडि बढाउँथ्यौँ। र अहिलेको यो कोभिडको कारणले गर्दा भौतिक रूपमा कलेजमा उपस्थित हुनु नहुने र मासलाई चाहिने जतिसुकै कममा भेटघाट गर्नुपर्ने भएको हुनाले सिटिबिटीले एससी वा एसएलसीमा प्राप्त गरेको उसको स्कोरलाई आफूले पढ्न चाहेको कलेजमा एप्लिकेसन फर्म भर्ना गर्ने र त्यो कलेजमा पढ्न आएको एप्लिकेसन फर्मलाई यही असोजको 15 गतेसम्ममा पढ्न आएको फर्मलाई उनीहरूले ल्याएको ग्रेडिङको आधारमा अर्थात् स्कोरको आधारमा मेरिट बेसमा रिजल्ट तयार गर्ने। त्यसको लागि 3 जनाको कमिटी बनाइदिएको छ जसमा नगरपालिकाको प्रतिनिधि समेत हुनुहुन्छ र कलेजको प्रिन्सिपल र कलेजले तोकेको एकजना अफिसर लेभलको व्यक्ति सहितको 3 जनाको कमिटीले हाम्रो कलेजमा पढेका फ्याकल्टी वाइजका नतिजाहरूलाई मेरिट बेसको आधारमा तयार गर्छौँ र त्यो परीक्षाको उपसमितिले त्यसलाई प्रमाणित गर्छ र त्यसलाई एप्रुभलको लागि चाहिने सिटिबिटीको प्रदेश कार्यालयमा हामीले पठाइदिनुपर्छ र उसले हामीले पठाएको नतिजालाई उसले प्रमाणित गरिदिइसकेपछि हामीलाई प्राप्त हुन्छ र त्यसैको आधारमा अहिले भर्नाको प्रोसेस अगाडि बढाउनु भन्ने सिटिबिटीको हामीलाई निर्देशिका नै जारी भएको छ र हामीले चाहिँ भौतिक रूपमा उपस्थित हुन सक्ने बच्चाहरूको लागि कलेजमा आएर फिजिकल्ली पनि फर्म भर्न सक्नुहुनेछ स्वास्थ्य निर्देशिकालाई पालना गरेर। र यदि युवामुरा कलेजमा पढ्न चाहनुहुन्छ तर भौतिक रूपमा यहाँ उपस्थित हुन सक्नुहुन्न भने हाम्रो युवामुरा कलेजको एउटा वेबसाइट छ। त्यो वेबसाइटमा गएर तोकिएको नियमअनुसार चाहिने आफ्नो डकुमेन्ट बुझाएर पनि अनलाइनबाट पनि फर्म सबमिसन गर्न सक्नुहुन्छ। यो हाम्रो इवामुरा कलेज अफ हेल्थ साइन्समा जो विद्यार्थीहरू गरिब छन्, निमुखा छन्, सीमान्तकृत वर्गहरू भनौँ, त्यस्ता किसिमका आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था के कस्तो गरिएको छ? यो छात्रवृत्तिको हकमा सिटिबिटीको साह्रै राम्रो एउटा पोलिसी छ। कुनै पनि युनिभर्सिटी वा एचएससिबीकै हिसाब गरौँ
यसमा बाध्यात्मक रूपमा लागू हुने गरी कुनै स्कलरसिपको व्यवस्था गरिएको छैन। तर सिटिभिटीबाटै अलरेडी प्रत्येक संस्थामा तोकिएको कोटामा 10% को स्कलरसिप दिनै पर्छ भन्ने सिटिभिटीको बाध्यात्मक नियम छ। त्यसमा 3 जना स्टुडेन्ट चाहिने नेपाल सरकारको सरकारी स्कुलमा पढेका बच्चाहरूबाट सिटिभिटीले नै आफैले एउटा परीक्षा लिएर सम्बन्धित कलेजहरूलाई 3 जना चाहिँ उनीहरूले पठाइदिन्छ र बाँकी 1 जना स्टुडेन्ट चाहिने सम्बन्धित कलेजमा पढ्न चाहेको बच्चाहरूको मध्येमा जसले 1 नम्बरमा रिजल्ट निकाल्छ त्यो बच्चाले पहिलो वर्षको लागि 100% स्कलरसिप पाउँछ र त्यही बच्चाले या अर्को वर्षमा फर्स्ट इयरको रिजल्टमा इन्ट्रान्सकोमा टप भएकोले फर्स्ट इयरमा पाउँछ, फर्स्ट इयरको रिजल्टमा टप भएकोले सेकेन्ड इयरमा पाउँछ र सेकेन्ड इयरमा टप भएको बच्चाले थर्ड इयरमा उसले अटोमेटिक स्कलरसिप पाउँछ। र हाम्रो कोटा भनेको या चाहिँ फार्मेसी र रेडियोग्राफीमा या चाहिँ के अरे फार्मेसी र स्टाफ नर्समा 40 जनाको कोटामा 4 जनाले स्कलरसिप पाउँछन् र रेडियोग्राफी र ल्याब टेक्निसियनको कार्यक्रम भनेको 30 जनाको कोटा हो, जसमा 3 जनाले 100% 5 पैसा पनि पैसा बच्चाले तिर्नु पर्दैन। स्कलरसिपको नियम साह्रै राम्रो छ। त्यसमा पनि यदि हाम्रो बोर्डले सम्बन्धित बच्चाहरू साह्रै विपन्न छन् भन्ने कुरो केही लागेमा कलेजको सञ्चालक समितिको बोर्डले त्यस अन्य बच्चाहरूलाई पनि अतिरिक्त सहुलियत दिँदै आएको छ। यसमा हामीले दिइ पनि राखेका छौँ। तर किनभने सिटिभिटीले कोटा पनि तोकिदिएको छ, फी स्ट्रक्चर पनि तोकिदिएको हुनाले हामीले हाम्रो म्यानेजमेन्टले धान्न सक्ने हिसाबले कोही बच्चाहरू विपन्नै छन् र उनले पढ्न इन्ट्रेस्ट गरेको छ, ऊ पढाइबाट विमुख हुन नपरोस् भनेर म्यानेजमेन्ट कमिटीले उसको सबै आर्थिक अवस्था हेरेर पनि केही सहुलियत दिँदै आएको छ। यहाँले शुल्कको कुरा पनि जोडिहाल्नुभयो। अब यो हेल्थ एसिस्टेन्ट भयो, ल्याब टेक्निसियन भयो, रेडियोग्राफी, स्टाफ नर्स, डिप्लोमा इन फार्मेसी, ल्याब एसिस्टेन्ट लगायतका यो कन्टेन्टहरू हाम्रो नेपालमा विभिन्न कलेजहरूले पढाउँदै आइरहेका छन्। अब हाम्रो यो युवा मुरा कलेजमा लिने शुल्क अन्य कलेजमा लिने शुल्कसँग हामीले कम्पेयर गर्दाखेरि सस्तो महँगो अथवा समान के छ? यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नै सबै निजी स्तरको कलेजहरूलाई कुन कार्यक्रममा कति शुल्क लिने भनेर उनीहरूले तोक्दैकै छ। जुन शुल्क अहिले 7औं वर्ष लाग्दाखेरि समेत पनि वृद्धि हुन सकेको छैन, जसमा स्टाफ नर्समा 4,75,000 3 वर्षको, त्यसमा परीक्षा शुल्क, रजिस्ट्रेसन शुल्क, सेवा शुल्क सिटिभिटीलाई बुझाउनुपर्छ। त्यो शुल्क समेत गरी 4,75,000 मा 3 वर्ष स्टाफ नर्सको कोर्स कम्प्लिट हुन्छ। त्यस्तै गरी हेल्थ असिस्टेन्ट 3 वर्षको कोर्समा सिटिभिटीले नै तोकिदिएको छ 4,04,000 र डिप्लोमा इन फार्मेसीको लागि 3,37,800 रुपियाँ तोकिदिएको छ। र ल्याब टेक्निसियन र रेडियोग्राफी कार्यक्रमको भने सिटिभिटीले अहिलेसम्म शुल्क तोक्न सकेको छैन। तर हामीले के छ भने याचे भन्दा पनि बढी खर्चिलो कोर्स हो, तर याचेमा 40 जना बढाउनु पर्छ। ल्याब र रेडियोग्राफीमा 30 जनाको कोटा भए तापनि हामीले याचेकै तुलनामा 4,04,000 मा रेडियोग्राफी र ल्याब टेक्निसियनको कार्यक्रमहरू पनि अध्ययन अध्यापन गर्दै आइरहेका छौँ। अब हाम्रो यो कलेजको भौतिक पूर्वाधार के कस्तो रहेको छ पढ्नको लागि? भौतिक पूर्वाधारको रूपमा भन्नुहुन्छ भने हाम्रो करिब 15 रोपनीको जग्गामा हाम्रो आफ्नै भौतिक पूर्वाधार छ, जसभित्र हाम्रो 100 बेडको प्रस्तावित हस्पिटल पनि, साधारण हस्पिटल पनि कलेजको कम्पाउन्ड भित्रै छ। त्यसो भए हुनाले हामी भन्छौँ कि युवा मुरा कलेजमा अध्ययन अध्यापनको लागि भौतिक हिसाबले हामी स्ट्रङ छौँ भन्ने हामीलाई लागेको छ। हुन त हामी व्यवहारिक रूपमा अरू कलेजहरू हेर्न गएको छैन, तर हामी चाहिँ विद्यार्थीहरूलाई भौतिक रूपमा सन्तोष दिने कुरामा हामी कन्फर्म छौँ। किनभने कलेजको परिसरमा भित्र छिरिसकेपछि कलेजको पर्मिसन बिना कुनै पनि बच्चाहरू
टाइममा बाहिर जाने सम्भावना छैन। हाम्रो आफ्नै कम्पाउन्ड छ, यो पेरिफेरीभित्र बसेको हुनाले र यो आफ्नै ठुलो एरियामा भएको हुनाले यहाँ शान्त वातावरण पनि छ र पढ्ने इन्भाइरोमेन्ट पनि छ भन्ने हामीले सोचेका छौँ। र हामी यो प्राविधिक विषय भएको हुनाले सैद्धान्तिक शिक्षाको लगायत प्रयोगात्मक अभ्यासलाई पनि हामीले विशेष ध्यान दिने गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको अहिलेसम्म हामीलाई लाग्छ कुनै पनि शैक्षिक संस्थाहरूको एउटै कम्प्लेक्सभित्र हस्पिटल र कलेज भएको सायद मेरो मेमोरीमा युवामुरा कलेज अफ हेल्थ साइन्स मात्रै हो। हुन त कतिपय कलेजहरूका आफ्नै हस्पिटल छन् भनिए तापनि भौतिक रूपले अलिक टाढा भएको हुनाले उनीहरूले एफिलिएटेड लिएको हस्पिटलमा सिक्न जाने जस्तै गरी वर्षमा 1 महिना 2 महिना मात्रै जान्छन् भने हाम्रा चाहिँ बच्चाहरूले दैनिक रूपमा आउँदा जाँदाखेरि पनि हस्पिटलमा भएका धेरै कुराहरू उनीहरूले फिजिकल्ली हेर्न पाउने भएको हुनाले उनीहरूलाई चाहिने अन्य कलेजको तुलनामा युवामुरा पढ्ने बच्चाहरूले दैनिक रूपमा जाने आउने अवस्थामा ब्रेक टाइमको अवस्थामा र इन्ट्रेस्टेड हुने बच्चाहरूले कलेजको अध्यापन सकिसकेपछि पनि केही हेरौँ बिरामी इक्विपमेन्ट हेरौँ र त्यो बारेमा केही जानकारी लिउँ भन्ने भयो भने पनि त्यो सुविधा युवामुरा कलेज अफ हेल्थ साइन्समा एउटै कम्प्लेक्सभित्र भएको हुनाले त्यो सुविधा छ भन्ने मलाई लाग्छ। अब अहिले हाम्रो यो विश्व नै कोभिडको आतङ्कले अब पेलिएको छ, त्रसित छ। यो हाम्रो यो विकराल अवस्थामा तपाईँले हाम्रो यो युवामुरा कलेजसँग जोडिएका विद्यार्थी, शिक्षक, अभिभावक र सम्पूर्ण हाम्रा नेपाली नागरिकहरूलाई अन्तिममा के भन्दै हुनुहुन्छ? हुन त यो अहिले विश्वव्यापी रूपमै चलेको कोभिड-19 हाम्रो नेपालमा मात्रै होइन, यसले सम्पूर्ण संसार नै अहिले एउटा तहस-नहसको रूपमा ल्याइरहेको छ। र यस सन्दर्भमा हामीले अहिले मात्रै मैले मिडियामा भन्ने होइन कि जब कोभिडको सुरु भएर भौतिक रूपमा कक्षामा उपस्थित भएर पढ्न नसक्ने अवस्थाको बेलामा पनि हामीले प्रत्येक स्टुडेन्टको गार्जियनलाई फोन गरेर तिमीहरूलाई के कस्तो अवस्थामा छौ, के गरिरहेका छौ, बुवा आमालाई कस्तो छ, तिमीहरू भनेको हेल्थका बच्चाहरू हौ, नियमलाई पालना गर भनेर बारम्बार भौतिक रूपमा हामीले हाम्रा 8-10 जना टिचर स्टाफ लगाएर उनीहरूसँग दैनिक रूपमा पढाइको साथसाथै अहिलेको यो चर्चित कोभिडको बारेमा पनि जानकारी लिइरहेका थियौँ। र त्यसमा हाम्रा बच्चाहरू धेरै खुसी पनि छन्, गार्जेन पनि खुसी छन्। र यसमा कतिपय गार्जेनहरूले हामीलाई एउटा कुरा भन्नुभएको चाहिँ के छ भनेदेखि निजी कलेजहरूमा पढाउनु र सरकारी स्कुलमा पढाउँदाको अवस्थाको भेरिएसन चाहिँ युवामुरा कलेज अफ हेल्थ साइन्सले छुट्याइदियो भनेर भन्नुभयो। अनि हामीले उहाँहरूलाई नै क्वेसन गरेका थियौँ किन भनेर भन्दाखेरि सँगैको छोरो सरकारी स्कुलमा पढेको छ, अहिलेसम्म वास्तव्यता केही पनि छैन। तर युवामुरा कलेज अफ हेल्थ साइन्सले कोभिडको करिब 6 महिनाको बेलामा हामीलाई 2 या 3 चोटि भन्दा बढी फोन गरेर बच्चाहरूलाई तिमी के गरिरहेको छौ, भोलि कोभिड साम्य अनुसार जाँचको हुन्छ, त्यसो भएर तिमीहरू तयारीमा बस भनेर भन्नुभयो। र सिटिभिले जारी गरेको भन्दा पहिलेदेखि अनलाइनको क्लास सुरु गर्नुभयो र सन्चो बिसन्चोको बारेमा समेत गार्जेनलाई समेत जानकारी लिइराख्नु भएको हुनाले हामी युवामुरा कलेज अफ हेल्थ साइन्स प्रति आभार व्यक्त गर्दछौँ। कमसेकम यस्तो बेलामा राहतको स्वरूप भने पनि फोनबाट सम्पर्क गरेर भने पनि हामीलाई स्वास्थ्य सम्बन्धी जानकारी दिनुभयो भनेर उहाँहरूले हामीहरूलाई भन्नुभएको हुँदाखेरि हामी सबै हाम्रा अहिलेसम्म कोभिडको कारणले हाम्रा विद्यार्थीहरू र हाम्रा विद्यार्थीका अभिभावकहरूलाई पनि कुनै किसिमको भौतिक क्षति नभएको भन्ने जुन कुराहरू हामीलाई सुन्न आइरहेको छ त्यसमा कतै हामीहरूको फोन सम्पर्कले पनि केही हदसम्म सहयोग पुर्यायो कि भन्ने हामीलाई खुसी लागेको छ। युवामुरा कलेज अफ हेल्थ साइन्सको म्यानेजिङ डिरेक्टर हरिबहादुर बस्नेत महोदय, यहाँको चिन्तन, यहाँको बुझाइ
र यहाँले युवामुरा कलेज अफ हेल्थ साइन्सको विषयमा जुन किसिमको एउटा व्याख्या गर्नुभयो सम्पूर्ण विचारको लागि यहाँलाई चाहिँ धन्यवाद। नमस्कार। धन्यवाद। तपाईँले पनि मेरो कार्यकक्षमै आएर यो बेलाको बारेमा आफूलाई मनमा लागेका कुराहरू र कोभिडको बारेमा मैले सामान्य बुझेको कुराहरू र हाम्रो कलेजको व्यवस्थापन पक्षको तर्फबाट हामी कहाँ कलेजमा पढ्ने बच्चाहरूलाई के गर्न सक्यौँ भन्ने कुराको जानकारी लिने र मैले पनि आफ्नो अनुभव सुनाउने मौका पाएँ। यसको लागि यहाँहरूलाई धन्यवाद दिन्छु। र कोभिड-19ले हामी सबैलाई असर नपरोस्, यो चाँडै साम्य होस् र हामी पूर्ववत रूपमा जस्तै सामान्य अवस्थामा फर्केर आफ्नो व्यापार व्यवसाय कामकाज गर्न सकौँ भन्ने मेरो आशा र सबैमा यही शुभकामना पनि छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवामुरा कलेज अफ हेल्थ साइन्सको म्यानेजिङ डिरेक्टर हरिबहादुर बस्नेत। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।